प्राइभेट लिमिटेड बिरगन्ज रामगढुवा चौबिस ड्राईपोर्ट नजिकै सम्पर्क नम्बर अन्ठानब्बे चार पचास चौतिस सात सय एकहत्तर र अन्ठानब्बे चार एकाउन्न अन्ठाउन्न सात सय उनासै इन्फ्राटेक विकास निर्माणका का तपाईँको साथमा

नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा म कार्यक्रम प्रस्तुत डेभिड पाण्डे एफएम नाइनको छ्यानब्बे दशमलव शर्मिक हर्स इन्टरनेट अनलाइनको डब्लु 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 डट रेडियो सान्भी डट कम र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ कार्यक्रम हाम्रो सवालमा रहेर हामीले हरेक साताको आइतबारदेखि शुक्रबारसम्म बेलुका साढे छ बजीदेखि सवा सात बजीसम्म समसामिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ कुराकानी गर्नेछौँ अहिले पनि आज पनि हामीले यही पछिल्लो समयको जुन राजनीतिक तरल अवस्था देखिएको छ यसैसँग सम्बन्धित रहेर नेकपाका नेकपा एमालेका नेता आनन्द पोखरेल र जनता समाजवादी पार्टी जसपाका नेता एवं पूर्व मन्त्री सर्वेन्द्र शुक्लासँग कुरा गर्ने प्रयास गरेका छौँ सुरुमा प्रस्तुत गर्दैछौँ सर्वेन्द्र शुक्लासँग गरिएको यो कुराकानी सर स्वागत छ धन्यवाद अहिलेको यो राजनीतिक माहौल तातिरहेको छ तरल अवस्थामा छ अब दिशा चाहिँ यसले कतापट्टिको समातिरहेको छ हेर्नुहोस् तरल त छ तरल यस कारण छ कि राजनीतिक खेलाडीहरू कसले के गर्छ भन्ने कुरा निश्चित हुन सकेका छैन र मूलमा सबभन्दा यो सरकार बहुमतमा छ तर बहुमतमा रहन्छ कि नेकपा माओवादीले समर्थन फिर्ता लिन्छ कि की, किनभने संसद पुनर्स्थापना भएको त धेरै दिन भइसक्यो यत्रो अन्तरालमा पनि यो संसद टिकाउनको लागि संसद रहिरहोस् भन्नको लागि हामीले समर्थन फिर्ता लिएका छैनौँ भन्ने उहाँहरू भन्दै आउनु भएको छ अब संसद टिकाउनलाई हो कि सरकार टिकाउनलाई हो त्यसको व्याख्या उहाँहरूले नै भन्नुपर्छ तर उहाँहरूले गर्दा नै यो सरकार चाहिँ बहुमतमै रहिरहेको छ र बहुमतले गर्दा यसमा स्थायित्व पनि छ त पार्टीभित्रको कुरा गर्नुहुन्छ भने ठुला ठुला सबै पार्टीमा ताना तान पनि छ अब हुन त प्रचारबाजी चाहिँ हाम्रो जसपामा पनि छ भनेर गरिया गरिहाल्छ तर अरू ठुला पार्टीहरू पनि जुन छन् कुनैमा पनि अन्तर्विवाद नभएको स्थिति छैन कहीँ अधिवेशनको लागि विवाद चलिरहेछ कहीँ पार्टीका मान्छे आफ्नो पार्टी छोडेर अरूमा गइरहेछन् कोही फ्लोर क्रस गरिरहेछ कोही के गरिरहेछ त्यसैले गर्दाखेरि विवादहरूले गर्दाखेरि एउटा अस्थिरताको माहौल देशमा अहिले छ र मलाई लाग्छ यदि प्रतिनिधि सभाको कुरा गर्ने हो भने प्रतिनिधि सभाको यो स्थितिमा केही सुधार होला भन्ने कुरा कुनै लक्षण देखिया छैन जबसम्म एउटा स्थायी ध्रुवीकरण हुँदैन यसमा चाहिँ सुधार हुँदैन र मलाई लाग्छ स्थायी ध्रुवीकरणको लागि अहिलेको जुन संसदको सङ्ख्या छ अहिलेको जुन संसदको उपस्थिति छ त्यसले स्थायी किसिमको ध्रुवीकरण अथवा स्थायित्व दिन सक्ने क्षमता सरसर्ती हेर्दाखेरि देखिँदैन हुनसक्छ यदि कुनै स्थायी समीकरण बन्यो एउटा स्थायी कुरा आयो भने देखिन्छ तर जुन किसिमको अन्तर्विवाद छ त्यसले त्यो हुन दिइरहेको छैन र आगामी दिनमै त्यो परिवर्तन हुन्छ भन्ने त्यसको कुनै सङ्केत पनि छैन जसपामा दुई धार देखिएको छ भनेर बाहिर कुरा आइरहेको छ यो सत्य नै मान्नुपर्ने होइन दुई धार त सबै पार्टीमा देखिया छ नि झनहरूमा त ता ताना तान गाली गलौज सबै चलिरहेछ तर हामी कहाँ त कमसेकम त्यस्तो छैन मतभेद छ विचारमा भिन्नता छ अलग अलग सोच छ तर त्यो एक ठाउँमा बसेर समाधान हुँदैन किनभने हाम्रो कि नेताहरू भर्खरै एक वर्ष पनि भएको छैन एउटै बिन्दुमा बस्ने भनेर वैशाखमा हामीले निर्णय गऱ्यौँ त्यसपछि असारमा गएर दर्ता गरायौँ त्यो त्यो कुरो जुन हाम्रो छ जुन पार्टी भएको त धेरै दिन भएको छैन नि धेरै भएको छैन र मेच्युड नेताहरू बसेर त्यो निर्णय गरे <laughs> इ, इ नहीं। नहीं नहीं हो त्यो बेलामा अहिले त्यही नेताहरू ठ्याक्क किनभने कुनै बेला पनि हामी चुनावमा जान सक्ने स्थिति हुनसक्छ यी यी परिप्रेक्ष्यमा अहिले नै कुनै विभाजन होला कुनै अन्य अन्यथा परिणाम आउला जस्तो मलाई लाग्दैन नेताहरू पार्टीमा बसेर एउटा चाहिँ छलफल गरेर लोकतान्त्रिक तरिकाले एउटा निर्णयमा पुग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ नेताहरूको मेजे मेच्योरिटी अनुभवले गर्दाखेरि मैले त्यो सोचिरहेको छु यो दुई धारको कुरो जुन देखिया छ त्यो वैचारिक मतभेद हो स्वाभाविक पनि हो भिन्न भिन्न स्कुलबाट आएको हो कोही कडा वामपन्थी ठाउँबाट छ कोही सामान्य वामपन्थी ठाउँबाट छ कोही डेमोक्रेसीबाट छ एक ठाउँमा बस्दाखेरि स्कुल अफ थटको हिजोको स्कुल अफ थटको असर त रहिरहन्छ त्यसैले वैचारिक मतभेद हुन स्वाभाविक हो त्यसलाई मैले चाहिँ अन्यथा लिन्न तर जुन किसिमले पार्टी बन्दाखेरि त्यो समस्त विचारलाई सम्पूर्ण विचारहरूलाई एक ठाउँमा समेटियो मलाई लाग्छ यो, मला यो बेलामा पनि हामीले विचारलाई समेटेर एक ठाउँमा राखेर के हुन्छ हाम्रो मतदाताहरूको हितको लागि हामीले हिजो जुन प्रमिस गरेर आएछौँ त्यसको लागि के हुनसक्छ त्यो हितको पक्षमा सबैजना उभिनुहुन्छ जस्तो लाग्छ अब यी सत्ता समीकरणकै विषयमा कुरा गर्दाखेरि चाहिँ जसपाको एउटा पक्ष चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अलि बढी सकारात्मक देखिएको र अर्को पक्ष चाहिँ ओली सरकारलाई कुनै हालतमा ढाल्न पर्छ भनेर त्यही अनुसार फेरि आफ्नो रणनीति तय गर्दै अगाडि बढेको जस्तो देखिएको छ यसको वास्तविकता के हो नि हेर्नुहोस् हामी ओली सरकारप्रति ढल्या भन्दा पनि ओली सरकारमा हामीले तिनटै दलसँग आफ्ना कुरा राख्या छौँ विगतमा प्रचण्डको सरकार हुँदा पनि राख्या हो शेरबहादुर देउवाजीको सरकार हुँदा पनि राख्या हो अहिले ओलीजीको सरकारमा पनि हामीले आफ्नो कुरा राख्या हो पहिला पनि ओलीजीको सरकार हुँदा राख्या हो पहिला सुनवाई नभएका हाम्रा मुद्दाहरूको सुनवाई अहिले वर्तमान सरकारले गरिराखेका छ हामी मुद्दा छोडेर ओलीलाई ढाल्ने पक्षमा कदापि छैनौँ मुद्दाको सम्बोधन हामीले खोजेका छौँ किनभने मुद्दा भनेको जनताको हितको कुरो हो जुन जनताले निर्वाचित गरेर हाम्रा सांसदहरूलाई यहाँ पठाउनु भएको छ त्यो जनताको हित हेर्ने र त्यो हित खोज्ने नै हाम्रो मूल दायित्व हो किनभने त्यही बाचा गरेर हामी आएछौँ यहाँ त्यो दायित्वलाई त्यो कुरालाई बिगार्ने भनेर जनताको विपक्षमा जाने हो त्यसैले त्यो कुरो बिगारेर हामी जाने पक्षमा छैनौँ त्यसलाई मध्यनजर राखेर रा, हामी सहकार्य गरिरहेछौँ सहकार्य गरिरहनेछौँ यति भन्दाखेरि म के पनि भन्न चाहन्छु भने अहिले नै हामी सरकारमा जाने भन्ने कुरा हामीले सत्ताको सको पनि उच्चारण गरेका छौँ सहकार्यको कुरा गरेका छौँ सहकार्य गरिरहेका छौँ सहकार्य नगरेको भए अहिलेसम्म झन्डै सवा दुई सय अढाई सय मान्छेको मुद्दा फिर्ता हुने अन्तिम चरणमा पुगिसकेका छ त्यो बेकारमा जेलमा बसिरहेको लाखौँ लाख रुपियाँ जरिमाना बोकिरहेको कयौँ कैद सजाय बोकेर फरार भइरहेका के केसेसहरू छन् ती मुद्दाहरूको ती किन मुद्दा पर्यो भने हाम्रै नेताहरूले आह्वान गरेर मधेसको पक्षमा आन्दोलन गरेर ती मुद्दाहरू बोक्ने बाध्यता उनीहरूले आफ्नो खेतको लागि मुद्दा बोके होइन आफ्नो खेत खलियानको लागि मुद्दा बोके होइन आफ्नो स्वार्थको लागि बोके होइन हाम्रै एजेन्डामा हामीले आन्दोलन र उहाँहरूले मुद्दा बोक्नु भएको छ त्यसैले हाम्रो प्रारम्भिक दायित्व हो उहाँहरूलाई मुक्त गराउन होइन भने हाम्रो आह्वानको त कुनै अर्थ नै हुँदैन उहाँहरूले किन हाम्रो हाम्रा कुरा किन सुन्ने भोलि हामीसित किन लाग्ने हामीलाई किन मत दिने भन्ने स्थिति आउँछ त्यसैले ती कुराहरू हाम्रा बेसिक हुन् हाम्रो मूल कुरा हुन् त्यसलाई छोडेर हामी अरू कुनै कामतिर जान सक्दैनौँ ओली सरकारको ठाउँमा अरू कुनै सरकार भएर त्यो सम्बोधन गरेको भए हामी त्यही सरकारसँग सहकार्य गरिरहनु पर्थ्यो त्यसैले हामीले सहकार्य त्यो कामको लागि गरिरहेछौँ र गरिरहनुपर्छ गरिरहन्छौँ त्यसमा चाहिँ कुनै फरक छैन तर सहकार्य गर्नु भने हामी सरकारमा जान तयारी गर्दैछौँ मन्त्रीको बाँडफाँड गर्दैछौँ भन्ने कुरा जुन यदि दुष्प्रचार भइरहेछ भने त्यो कुरा सरासर झुटो र त्यसमा त्यसमा यदि बाधा व्यवधान कसैले हाल्छ भने त्यो चाहिँ पार्टीको हित विपरीत हुन्छ भन्ने हाम्रो भनाइ हो अब जस्तै मुद्दा सम्बोधनको लागि त अघि नै पनि भन्नुभयो दुई ढाई सय ती कैदीबन्दीलाई रिहा गर्ने कुराहरू अगाडि बढिसकेको छ अन्तिम चरणमा छ भनेर भन्नुभयो अरू कुराहरूमा चाहिँ अरू तपाईँहरूले अगाडि सारेका मागहरूमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट कस्तो आएको छन् प्रतिक्रिया हेर्नुहोस् प्रधानमन्त्रीजी सैद्धान्तिक रूपमा हाम्रा सबै विषयमा सहमत हुनुहुन्छ विभिन्न कुरा विभिन्न विषयवस्तुको विभिन्न प्रक्रियाहरू छन् जस्तो अब एउटा हाम्रो संसदमा नागरिकता सम्बन्धी मुद्दा छ त्यो भनेको समितिको प्रतिवेदन छ समितिको प्रतिवेदनमा हाम्रो असहमति हामीले जारी गरेका छौँ त्यहाँ राखिसकेका छौँ त्यो असहमतिलाई सम्बोधन हुने गरी त्यो विधेयकलाई पास गर्नु पऱ्यो भन्ने हाम्रो माग हो उहाँहरूले त्यो गर्नुहुन्छ त्यो गर्नलाई हाउस हुनु पऱ्यो हाउस अनुकूल परिस्थितिमा हुनु पऱ्यो संसदभित्र त्यो हुँदाहुँदै हुन अर्को कुनै बाटो रोज्न पनि प्रश्न आउँदैन त्यसैले त्यसलाई पहिला संसदभित्रबाट संसदभित्रबाटै त्यसलाई पार लगाउने प्रयास गर्नु पर्यो त्यसमा प्रधानमन्त्रीजी सकारात्मक हुनुहुन्छ त्यस्तै संविधान संशोधनको सम्बन्धमा हामीले कुनै न कुनै किसिमले छलफल गरेर गृह कार्य गरेर अगाडि बढाउनुपर्छ भने त्यसमा एउटा स्वतन्त्र आयोग बनाएर एउटा उच्चस्तरीय स्वतन्त्र आयोग बनाएर त्यसको बारेमा एउटा तयारी गर्नु पर्यो संविधान संशोधनमा के के कुरा किन हाम्रा मुद्दा मात्रै होइन अहिले त हेर्दाखेरि संविधानमा धेरै त्रुटिहरू छन् ती सबै कुरालाई सम्बोधन हुने गरी एउटा स्वतन्त्र आयोग बनाउने र त्यसले सबै कुरालाई समेट्ने ल्याउने अनि त्यसपछि सबै दलका प्रतिनिधिहरू त्यहाँ बस्ने र कुराहरू तयार गरेर एउटा प्रतिवेदन ल्याउने र त्यसको छलफल गर्ने एउटा निश्चित समय तोकेर त्यसमा पनि प्रधानमन्त्रीजी तयार हुनुहुन्छ र अरू कुराहरू जुन हाम्रा कुराहरू छन् विभिन्न भाषा आयोगका कुरा अरू अरू कुरामा कुरा त्यसमा पनि प्रधानमन्त्रीजीको सकारात्मक नै छ उहाँ हामीले त्यही कुराहरू लिएर छ प्रधानमन्त्री केपी शर्मा ओलीले हजुरहरूलाई गुण लगाइसके जस्तो हजुरहरूले पनि गुण लगाउनु हुने होला नि हुनुपर्ने त त्यही हो उहाँले गुण लगाउने हामी गाली गर्ने भन्ने कुरा त राजनीतिक रूपमा मिल्दैन उहाँले गुण लगाउनु भयो भने त्यो गुण लगाउनु भने सरकारमा गएर घाँटी जोड्ने होइन नि त उहाँले गुण लगाउनु भने हामीले उहाँलाई समर्थन गर्छौँ बाहिरबाट समर्थन गर्न सक्छौँ असहकार्य गर्दाखेरि त्यस्तो परिस्थिति अहिलेसम्म त आएको छैन हामी त न्युट्रल बसेका छौँ हामी न काङ्ग्रेससँग टाँसिन गएका छौँ न हामी माओवादीसँग माओवादीसँग टाँसिने त हिसाब किताब पनि छैन किनभने उहाँहरू आफै त्यहाँ हुनुहुन्छ काङ्ग्रेस पनि अगाडि सरेकै छैन हामीलाई चाहियो सपोर्ट भन्ने कुरा एउटा औपचारिक वार्तासम्म भएछ त्यसको लागि जुन सत्ताको लागि प्रयास हुन्छ जुन काम हुन्छ त्यस्तो केही देखिया छैन काङ्ग्रेस पनि काङ्ग्रेसको मूल मुद्दा अहिलेको अधिवेशन छ त्यो अधिवेशन कसरी गरौँ कुन बेला गरौँ कसरी गरौँ भन्नेमा सम्पूर्ण केन्द्रित ध्यान केन्द्रित भएर बसिया छ काङ्ग्रेसको त्यसैले यो परिस्थितिमा ओलीलाई फालौँ जसरी भए पनि फालौँ भने व्यक्तिगत ऋषिभी हाम्रो होइन उहाँले चालेको कदम अलोकतान्त्रिक हो असंवैधानिक हो भन्ने सबभन्दा पहिला सडकमा उत्रिने हामी थियौँ तर त्यो करेक्सन त सर्वोच्चले गर्यो हो हामीले सर्वोच्चको हामी पनि सम्मान गऱ्यौँ उहाँले पनि सम्मान गरेर त्यो कुरा त करेक्सन गर्नुभयो नि ब्याक टु दि पोइन्ट आउनुभयो नि त फेरि त्यो बिन्दुमा जहाँबाट उहाँले गल्ती गर्नुभएको थियो त्यो ठाउँमा छ त्यहाँ पुगेर उहाँले हामीलाई सहयोग गरौँ कहिले पनि उहाँले मधेसलाई सहयोग गर्नुभएको थिएन पहिलोपल्ट उहाँले सहयोग गर्दाखेरि त हामीले लाथ हानेर अगाडि बढ्न त मिल्दैन नि त्यो त गलत हो त्यो नैतिक रूपमा पनि हामीलाई दिँदैन कहिले पनि सहयोग नगरेको मान्छे अहिले आएर सहयोग गर्दाखेरि त्यो सहयोगको अधिकतम उपयोग हामीले गर्नुपर्छ आफ्नो लागि होइन आफ्नो लागि गऱ्यो भने त्यो स्वार्थ हुन्छ जनताको हकमा गऱ्यो भने त्यो हाम्रो दायित्व हुन्छ र त्यो दायित्व हामीले गरिरहेछौँ जनताको हकमा हामीले गरिरहेछौँ हाम्रो कुर्सीको लागि गरेको भए त्यो हाम्रो स्वार्थ हुन्थ्यो हेर्नुहोस् त हामी त कुर्सीको बार्गेनै गरेका छैनौँ हामीले जे कुरा गरेका छौँ जुन कुरामा जनता पीडित छ त्यसको समाधानको लागि गरिरहेछौँ र गरिरहन्छौँ त्यही हाम्रो मूल दायित्व हामीलाई छानेर पठाएको ओलीलाई फाल्न ओलीलाई राख्न होइन हामीलाई छानेर पठाएको ती मुद्दाको लागि हो त्यसैले हामी आफ्नो समय ओलीलाई छान्ने कि ओलीलाई फाल्ने कि कसलाई ल्याउने कसलाई फाल्ने भन्दा पनि आफ्नो मुद्दाको समाधान भएर आजसम्म मुद्दाको समाधान कसैले नि गरेन विभिन्न समयमा विभिन्न व्यक्ति प्रधानमन्त्री हुनुभयो सबैको समयमा हामीले प्रयास गऱ्यौँ तर कसैको समयमा त्यो कुरा भएन अहिले त भइरहेछ भइरहेको बेलामा मलाई लाग्छ भाँजो हाल्नभन्दा त्यसमा सहकार्य गरेर त्यसलाई पूर्णता दिनु नै जरुरी हुन्छ र फेरि यही विषयमा नै जसपामा चाहिँ अलि फरक धारै देखिएको छ नि एउटा पक्षले त यसले गर्दाखेरि तपाईँहरू अब जस्तै त्यो मुद्दा सम्बोधन गरे पनि चाहिँ ओली सरकारलाई सब सहयोग गर्नुहुन्न समर्थन गर्न हुन्न भन्ने त एउटा पक्ष त त्यहाँ देखिएको छ अब त्यसलाई फेरि लैजानुको लागि केही कसरी प्रयास गर्दै हुनुहुन्छ नि तपाईँहरू हेर्नुहोस् त्यो मुद्दा सम्बोधन गराउनुपर्छ गर्नुपर्छ जान राम्रो हो भन्दा त हाम्रो डाक्टर बाबुराम भट्टराई बाहेक सबै नेताहरू बसेर ओलीजीकै अगाडि कुरा भएछ नि हो ठिक छ यी मुद्दाहरू अगाडि बढाउनुपर्छ कुरा गर्नुपर्छ यी मुद्दाहरू अगाडि बढाउँ भने सबैको साझा भनाइपछि यो कार्य सुरु भएको हो उहाँहरू अहिले पनि यो मुद्दाको सम्बोधन गराउनुहुन्न यसको विपक्षमा जानुपर्छ भन्ने पक्षमा, पक्षमा मलाई लाग्छ सायद कोही पनि छैन त त्यो मुद्दाहरू समाधान गर्नलाई हामीले सहकार्य गरेका छौँ गरिरहनु पर्छ भन्ने हाम्रो भनाइ हो अब ओलीलाई फाल्ने कुरा प्राथमिकता कि यो सहकार्य गरेर यो मुद्दा पार गर्ने हाम्रो प्राथमिकता हो त्यसको बारेमा मलाई लाग्छ पार्टीले जब बैठक गर्छ त्यो बैठक गरेर एउटा निर्णय लिन्छ त्यो गर्नुपर्छ ओलीलाई फाल्नु यो मुद्दा जेसुकै होस् जहाँसुकै जाओस् सायद त्यस्तो अभिव्यक्ति हाम्रो नेताहरूद्वारा आउँदैन होला भन्ने कुरामा म विश्वास राख्छु किनभने जनताको हित सर्वोपरि हो र त्यसको विपक्षमा उहाँहरू पनि जानुहुन्छ जस्तो मलाई लाग्दैन त्यो कुरालाई विचार गरेर हामी त्यसमा लाग्नुपर्छ उहाँहरूको पनि समर्थन पक्का छ त्यसमा कि त्यो त्यो काम गर्नुपर्छ त्यो छोडेर ओलीलाई फाल्नुपर्छ भन्ने कुरा आयो भने हामी तर्क गरौँला छलफल गरौँला र उहाँहरूलाई पनि मनाउँला त्यसमा त्यो मलाई लाग्छ उहाँहरू जसरी भए पनि यो मुद्दाहरू फालिदिनुहोस् यसलाई पन्छ्याइदिनुहोस् तर पहिला ओलीलाई फाल्नु भन्ने कुराको कुनै औचित्य हुँदैन जनताको हितलाई हामीसँग मतलब छैन भन्ने कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यसैले एउटा मिलनबिन्दु तयार हुन्छ अब प्रदेशतिरको कुरा गर्दाखेरि यहाँ जस्तो सहकार्यका कुराहरू हुन्छन् प्रदेशमा पनि त्यही नै निरन्तरता हुने हो अब अहिलेसम्म त त्यही देखिया छ अहिलेसम्म त्यही देखिया छ गण्डकीमा एउटा देखिएन लुम्बिनीमा त्यही देखिया छ हामी यहाँको सहकार्यको हिसाबले गरेका छौँ हेर्नुहोस् यो प्रदेश र केन्द्रको कुरा तपाईँले गर्दाखेरि मैले एउटा कुरा के स्पष्ट पार्नुपर्छ भने प्रदेशको आफ्नो स्थानीय राजनीतिले पनि त्यसलाई गाइड गर्छ स्थानीय राजनीतिमा कोसँग जाँदाखेरि बढी राजनीतिक फाइदा हुन्छ त्यो गाइड गर्नुपर्छ लुम्बिनीको सन्दर्भमा हेर्दाखेरि लुम्बिनीमा संसदीय दलको छैजनाले एउटा लेखेर यहाँ के पठाउनु भएको थियो भने पाँचजनाले लेखेर केन्द्रमा पठाउनु भएको थियो कि हामी चाहिँ काङ्ग्रेस र माओवादीसँग जाँदाखेरि हामीलाई राजनीतिक खानी हुन्छ हामीले हामी, हामी एमआलएसँग जानुपर्छ तर तै पनि निर्देशन पाउँ भन्ने कुरा आजभन्दा बिस दिन अगाडि <laughs> पन्ध्र बिस दिन अगाडि उहाँहरूले लेखेर पठाउनु पठाउनुभयो केन्द्रबाट केही जवाब भएन छलफल एउटा के भयो भने सामान्य संसदीय दल त्यहाँ छ अरू प्रादेशिक समितिहरू बनिसकेका छैन संसदीय दल छ संसदीय दलको बहुमतसँग संसदीय दलको निर्णय गराएर यसको सम्बन्धमा निर्णय लिने संसदीय दलले त्यहाँ निर्णय गर्यो कि हामी काङ्ग्रेस माओवादीसँग जाँदाखेरि फाइदा हुँदैन दुई तिहाई बहुमतले निर्णय गरेर त्यहाँ एकजना लाई त्यहाँ नेता पनि परिवर्तन गर्यो संसदीय दलको नेता परिवर्तन गर्यो बहुमतद्वारा त्यो नेता परिवर्तन गरेर अनि उहाँकै नेतृत्वमा अहिले चारजना मन्त्री हुनुभएछ चा। एकजना राज्यमन्त्री मन्त्री तिनजना मन्त्री र सरकारमा सामेल हुनुभएछ फेरि त्यहीँ जो अब कारवाही गर्ने स्पष्टीकरण काट्ने ती प्रक्रिया फेरि सुरु भयो नि त अब तपाईँको भनाइअनुसार त भोलि मैले पनि ओलीजीसँग स्पष्टीकरण मागे हुन्छ नि त म त केही पनि होइन मेरो अधिकार त छैन ओलीजीसँग स्पष्टीकरण मागेँ मैले ओलीजीसँग स्पष्टीकरण माग्नु र सपाको पूर्व सपाको प्रदेश समितिको अध्यक्षले मन्त्रीहरूसँग स्पष्टीकरण माग्नु समान, समान कुरा हो समान कुरो मैले ओलीजीसँग स्पष्टीकरण मागेको कुनै अर्थ हुँदैन मैले आत्मसन्तुष्टिको लागि चिठी एउटा पठाउन सक्छु उहाँलाई किन यस्तो गर्नुभयो किन अहिलेसम्म मुद्दा सम्बोधन भएन भनेर माग्नु र अनधिकृत व्यक्तिले मन्त्रीहरूसँग स्पष्टीकरण माग्नु कुरो एउटै हो केही फरक छैन जसपाको लेटर प्याडमा गएको स्पष्टीकरण पत्र चाहिँ अनाधिकृत हो होइन मैले जसपाको प्याड प्रे युज गरेर मैले तपाईँलाई भन्दैछु म केन्द्रीय कार्यकारिणी समिति सदस्य जसपाको प्याड युज गरेर मैले पठाएँ भने त त्यो अधिकृत हुँदैन नि मैले तपाईँलाई के स्पष्ट गर्न खोजेँ भने पूर्व सपाको प्रादेशिक समितिको अध्यक्ष हो प्रदेश समिति समायोजन भएको छैन हाम्रो प्रदेशको समितिको एकजना संयोजक र सदस्यहरू हुनुहुन्छ हामीसँग एकसट्ठी बैसठीजना सदस्य हाम्रो प्रदेश समितिमा राजपाको प्रदेश समितिमा लगभग सत्तरीजना सदस्य र एकजना संयोजक हामीसँग हुनुहुन्छ उहाँहरूको तर... प्रदेश समिति पहिल्यैदेखि देखिन्छ दुइटैको समायोजन भएर अन्य नयाँ पदाधिकारी को अध्यक्ष हुने को हुने भन्ने कुरा कुनै पनि प्रदेशको कर्णाली बाहेक समायोजन भएको छैन सबैको बाँकी छ अनि पूर्व सपाको हैसियतले यो मन्त्रीमण्डललाई एक त प्रदेश समितिकोले त्यसै पनि माग्न हुँदैन माग्न मिल्दैन र केन्द्रीय कार्यसमितिले निर्देशित गरेर गर्ने कुरा हो केन्द्रीय कार्यसमिति अथवा केन्द्रीय कार्यकारिणी समिति जुन कार्य समिति त अफिसियली बनिया छ तर अहिले प्रक्रियामा केन्द्रीय कार्यकारिणी समिति नै छ केन्द्रीय कार्यकारिणी समितिले निर्देशन गरेर केही गरे गरे कुरा गरेका छैन त्यसको अवस्थामा त्यहाँको संसदीय दल नै त्यसले निर्णय गरेर गर्नु नै सबभन्दा औचित्यपूर्ण हुन्छ र उहाँहरूले त्यो निर्णय गर्नुभएको छ हामीले सबै निर्णय हेरिसक्यौँ र त्यसमा चाहिँ कुनै कुरा औचित्यहीन छैन त्यसलाई त्यो जुन त्यसले गर्दाखेरि जुन मत विभाजन भएको छ त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ तर स्पष्टीकरण माग्नु यो गर्नु चाहिँ भाँडभैलो गर्ने हो पार्टीलाई बिगार्ने हो त्यसैले त्यस्तो कुराहरू गर्नु कदापि जायज हुँदैन मलाई लाग्छ समयमा सबैलाई सद्बुद्धि आउला र त्यसबाट फिर्ता होला अब फेरि सुरुमा के भन्ने कुरा आएको थियो भन्दा जस्तै चाहिँ अविश्वासको प्रस्तावमा नाम हस्ताक्षर गर्दाखेरि त्यति बेला चाहिँ बहुमतले चाहिँ तयार भयो जसपा पनि भन्ने कुरा आयो पछि फेरि एकाएक मन्त्री सरकारमै सहभागी हुने भनिसकेपछि यो अन्तर चाहिँ के हो खास यो अन्तर अब कुरो के भयो भने उहाँहरू त्यो संसदीय दलको निर्णय एक दिन अगाडि गरिसक्नु भएको थियो त्यो थाहा पाएर उहाँहरूकै भनाइ है यो फेरि मेरो भनाइ होइन म त यहाँ साक्षी छैन तर उहाँहरूको जुन लिखित कुराहरू आइरहेछन् त्यसको हिसाबले तपाईँको प्रश्नको जवाबमा म के भन्छु एक दिन अगाडि संसदीय दलको बहुमतले त्यो निर्णय गर्यो नेता फेऱ्यो आफ्नो संसदीय दलको नेता नै ने परिवर्तन गर्यो त्यसको भोलिपल्ट होटलमा मगाए बोलाएर उहाँहरूलाई कागज गर्नु उहाँहरूको भनाइ के छ भने हामी हामी त्यसमा असहमत छौँ हामीलाई जबरजस्ती कागज गराइयो भन्ने उहाँहरूको भनाइ छ अविश्वासको प्रस्तावमा हामी कदापि त्यसमा सहमत छैनौँ र पहिल्यै उहाँहरू गएर सभामुखलाई भन्नुभयो कि त्यो स त्यो हस्ताक्षर हाम्रो होइन हामी त्यसप्रति सहमत छैनौँ पहिला मौखिक भन्नुभयो पछि उहाँहरूले लेखेर दिनुभएको र लेखेर दिएपछि आफ्नो त्यो निर्णयअनुसार उहाँहरू गएर शङ्कर पोखरेलको सरकारमा सामेल भएर त्यो भएको त्यसैले त्यो अविश्वास प्रस्तावमा जबरजस्ती कागज गराएर गरियो भन्ने उहाँहरूको भनाइ हो यदि त्यो हो भने त्यो त लोकतान्त्रिक प्रक्रिया भएन जब संसदीय दलले लोकतान्त्रिक प्रक्रियाबाट एउटा निर्णय गरेछ भने कि त्यसको सम्मान गर्नुपर्छ फेरि जुटाएर सबैलाई एक ठाउँमा राखेर छलफल गरेर अनि परिवर्तन गर्नुपर्छ होइन भने त्यो त्यसको औचित्य छैन त्यसको प्रभाव केन्द्रमा कस्तो देखिएला मलाई लाग्दैन दे त्यो कुराले केन्द्रमा कुनै विवाद थपिएला त्यसको व्यवस्थापनमा केन्द्रबाट हुनुपर्ने कमी कमजोरी त्यो समायोजन नभएर भएको हो र भविष्यमा यस्ता कुरा नहोस् भन्नको लागि जस्तो गण्डकीमै पनि दुईजनाले गएर मत दिए केन्द्रबाट कुनै निर्णय छैन उहाँले स्वविवेकले दिए अनि गण्डकीले गर्दाखेरि हुने लुम्बिनीले गर्दाखेरि नहुने लुम्बिनी चाहिँ कमजोर छ चा, लुम्बिनी चाहिँ लुम्बिनीलाई हामीले हेला गर्नुपर्छ र गण्डकी ठिक छ भन्न त भन्न मिल्दैन हेर्नुहोस् ऊ चाहिँ तुम करो तँ रासलीला हम करे त क्यारेक्टर ढिला भने जस्तो कुरो हो त्यो होइन नि त गण्डकीले गर्दाखेरि के पनि हल्ला खल्ला केही भएन लुम्बिनीले गर्दाखेरि त्यो हल्ला खल्ला आखिर त्यसमा पनि त केन्द्रीय समितिले केही बोलेको छैन केन्द्रबाट केही भएको छैन टेलिफोनको भरमा त्यो भएछ त यहाँ पनि अब टेलिफोन गर <laughs> गर <laughs> गरे ल तिमीहरूले जे निर्णय गर्छौ बहुमतबाट गर भन्ने हामीलाई सोद्धाखेरि हामी सबैले त्यही भनेको छौँ तिमीहरूले जे गर्नु छ त्यहाँ कुनै पनि एथराइज बडी छैन केन्द्र अहिले तुरन्त मिटिङ गरेर निर्णय दिने स्थिति छैन त्यसैले तपाईँहरू बसेर छलफल गरेर एउटा बाटो रोज्नुहोस् तपाईँहरूले दुईवटा बाटो लेख्नु लेख्नुभएछ यो ठिक यो बेठिक यो निर्णय तपाईँहरू नै गर्नुहोस् हामीले निर्णय गर्ने स्थिति छैन उहाँले त दुईवटा बाटो दिनुभयो नि एउटा चाहिँ घन्टाघर जान्छ एउटा चाहिँ महाराजगञ्ज जान्छ चा, कहाँ जाउँ भनेर सोधेँ अब हामी चाहिँ तपाईँहरूलाई बाटो देखाउने स्थिति छैन किन मिटिङ बसेर भन्नुपर्छ त्यसैले तपाईँहरू नै रोज्नुहोस् घण्टाघर जानुहुन्छ कि महाराजगञ्ज जानुहुन्छ उहाँहरूले एउटा रोजेर जानुभयो हेर्नुहोस् त्यसैले त्यसमा त हामीले अधिकार दिएपछि उहाँहरूले गरे हो त्यसै पनि संसदीय दल त्यहाँको सबभन्दा प्रभावकारी निर्वाचित सांसदमाथि गैर निर्वाचित मान्छेले त्यसरी गर्न चाहिँ कदापि उचित अनि समग्रमा हेर्दाखेरि अब माग सम्बोधन ओली सरकारले गरिदिने भएपछि त्यतापट्टि अलि बढी जसपा ढल्किनु स्वाभाविक हो होइन त्यस्तो जसपाले सहकार्य गरेर फाइदा लिन्छ भने त्यो सहकार्यको निरन्तरता हुनुपर्छ तर यसको मतलब कुर्सी प्राप्ति होइन म त्यो पनि सँगै जोड्नु तपाईँहरू मुद्दाहरू अगाडि सार्नु भएको छ सत्ता समीकरणको कुरा होइन सत्ता समीकरणको कुरा स पनि उच्चारण भएको छैन के सत्ता समीकरणको कुरा भएको छैन तर समर्थनको कुरो आयो भने हामीले गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो भन्ने मेरो बुझाइ यदि बाहिरबाट समर्थनको कुरो त्यो अहिलेसम्म त केही छैन बहुमतको सरकार हो न उहाँहरूले भएको छ न हामीले लिएर ल कसलाई समर्थन दिउँ भनेर हामी खोजेर पनि हिँडेका छैनौँ तर यदि समर्थनको कुरो आयो भने जुन किसिमको जुन स्पिरिटले उहाँहरूले त्यो काम गर्नुभएको छ त्यो स्पिरिटले हामी पनि त्यो सहकार्यको निरन्तरता त्यस्तो परिस्थितिमा कुनै आकस्मिक कुरा भयो भने हामीले त्यो परिस्थितिको निरन्तरता हामीले दिनुपर्छ गर्नुपर्छ त्यो चाहिँ राजनीतिक इमान्दारी त्यही हो उहाँहरूले हाम्रो गर्दै जाने अनि त्यस्तो परिस्थिति आउँदाखेरि हामीले लात हान्ने भने त्योभन्दा ठुलो राजनीतिक बेइमानी केही पनि हुँदैन र त्यो इतिहासमा हामीलाई कलङ्कित गर्छ त्यसपछि हामी सचेत हुनुपर्छ अन्तिममा केही भन्न चाहनुहोस् ठिकै छ अब यो सरकारले स्थिरता पाउने नपाउने कुरा चाहिँ जनताको मनमा अनेक शङ्का उपशङ्का छ त्यसैले राष्ट्रले चाँडै निकास पाओस् भन्ने हाम्रो चाहना हो आ, रह थैंक्य। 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 अब सबै राजनीतिक दलले मिलेर त्यो निकासको बाटो खोजौँ नेकर्का प्रति अविश्वासले गर्दा पनि चाँडै निकास निस्किन नसक्या हो त्यसैले विश्वासको वातावरण बनाएर एउटा निकास खोज्नुपर्छ थ्याङ्क यू सर उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता सर्वेन्द्र शुक्ला र यसपछि अब यसैसँग सम्बन्धित रहेर रह, हामीले नेकपा एमालेमा देखिएको विभाजनको विषयलाई केन्द्रित रही हामी नेकपा एमालेका नेता आनन्द पोखरेलसँग गरेको कुराकानी अबको क्रममा सर स्वागत छ धन्यवाद अब एमालेको अहिलेको गतिविधि के छ कसरी अगाडि बढिरहेको छ एमालेको केन्द्रीय कमिटीको बैठक छ गते बस्यो फेरि दस गते बस्दैछ त्यस कारण एमाले आफ्नो नीति सिद्धान्त उद्देश्य र साङ्गठनिक मान्यताको आधारमा अगाडि बढेको अगाडि बढेको छ र यसले अहिले अभियानको रूपमा असार मछान्तसम्म सदस्य नवीकरण गरिसक्ने र भदौमा मछान्त जिल्ला अधिवेशन सक्ने र असोज तेइस गते प्रदेश अधिवेशन सक्ने गरी साङ्गठनिक गतिविधिलाई अगाडि लिएर गएको छ यो तपाईँहरूले भन्दाखेरि त यो एक तहमा आफ्नो तवरले पार्टी कसरी हुन्छ बलियो बनाउन अगाडि बढिरहेको जस्तो देखिएको छ तर बाहिरी माहौल चाहिँ त्योभन्दा अलिक फरक छ बाहिरी नेकपा एमालेलाई फुटाउन नेकपा एमालेको संसदले फुटाउन नेपाल नेकपा एमालेको बहुमतको सरकारलाई अबदस्त गर्न जुन ढङ्गले आन्तरिक बाह्य प्रतिक्रियाहरूले लागेका छन् त्यसलाई सहयोग पुने गरी केही नेकपा एमालेकै के ब्यानर झन्डा र चिन्ह प्रयोग गरेर र एमाले नै बदनाम गर्ने जुन क्रियाकलाप भएको छ त्यो क्रियाकलापले कम्युनिस्ट आन्दोलन र नेकपा एमाले राम्रो गरेको छैन त्यस कारण मेरो आग्रह के हो भने ती सबै खालका क्रियाकलाप अन्त्य गरेर पार्टीलाई एकताबद्ध ढङ्गले लिएर जानुपर्छ र म आग्रह गर्न चाहन्छु कथित समान्तर गतिविधि गर्ने साथीहरूले कम्तीमा इमान्दारी राजनीतिक नैतिकता र इमान्दारी छ भने पार्टीको झन्डा र प्रयोग नगर्नुहोस् र यो ढङ्गले चाहिँ कमिटी कमीठान्दा कमजोर नबनाउनुहोस् यसो गर्नुको अर्थ हर ढङ्गले तपाईँ नेकपा एमालेमा एकता होइन अनेकता खोजेर चाहिँ कमजोर बनाउने र बहिलाई हँसाउने काम गर्नु छ त्यसो नगर्नु म आह्वान गर्छु अब तपाईँहरूले एकताको लागि यसरी अर्कोले चाहिँ अर्को समूहले पार्टीको झन्डा अरू प्रयोग नगर्न भनिरहनु भएको छ फेरि एकाएक स्पष्टीकरण काटिरहनु भएको छ यसले गर्दाखेरि एकताको बाटो भङ्ग भएको होइन र स्पष्टीकरण होइन तपाईँ कर्णालीलाई हेर्नुहोस् कर्णालीमा संसद दलको बैठकमा हामी पार्टीको पक्षमा लाग्छौँ भनेर भन्ने ह्विप मान्छौँ भन्ने क्रस भोट गर्ने र क्रस भोट गर्दाखेरि यहाँको केन्द्रीय नेतृत्वले हामीले आदेश दिएर गरेको हो भने र क्रस भोट गर्ने पनि मैले माथिको निर्देशन गर्ने भनेपछि स्वाभाविक उहाँहरू चाहिँ यो नेकपा एमालाई विभाजन गर्न कमजोर बनाउन र यहाँका चाहिँ प्रतिक्रिया शक्ति जो नेकपा एमालेको सरकार अवद गर्न चाहन्छ त्यसलाई स्वाभाविक काम गरिरहेका छन् ती मान्छेलाई पनि अब पनि स्पष्ट न क न नसोध्ने हो भने केन्द्रीय सरकारमा पनि त्यस्तै खालको स्थिति हुनसक्छ किनभने माधव कमरले काभ्रेको एउटा कार्य कार्यक्रममा बोल्दाखेरि भन्नुभयो कर्णालीको स्थिति केन्द्रीय सरकारले दोहोरिन्छ र हिजो पनि उहाँ स्पष्टीकरण सोधिसकेपछि उहाँले बैठक गर्नुभयो छुट्टै र हामीले त इन्डिभिजुअल स्पष्टीकरण सोधेको हो त्यसपछि शेरबार देवबाको कहाँ र माधवजी जानुभएको छ यसले के देखिन्छ भने उहाँहरू कुनै पनि मूल्यमा कम्युनिस्ट पार्टीको सरकारलाई अबदस्त गरेर दक्षिणपन्थीहरूको सरकारकोलाई स्थापित गर्न वामपन्थी सरकारलाई कमजोर बनाउन लाग्नुभएको छ यस्तो खालको गलत काम क्रियाकलाप गर्ने मान्छेलाई स्पष्टीकरण नसोधेर के पूजा गर्ने हो त पूजा गर्न सकिँदैन अबको <laughs> रणनीति के हुन सक्छ अबको रणनीति सबै पार्टी कार्यकर्ताहरू जो नेकपा का एमालेको पक्षमा हुनुहुन्छ त्यसो सङ्गठित सदस्य हुनुहुन्छ त्यसको निर्वाचित जनप्रति हुनुहुन्छ पार्टीको पक्षमा उभिनुहोस् र कसैको भ्रम र उल्लाम रहन नलाग्नुहोस् यही नै एउटा सही बाटो र भोलि हामीले पार्टी विभाजन गर्ने गलत मान्छेको पछि लाग्नु भनेको पस्ताउनु पस पर्छ पस्ताउनु पर्ने स्थिति नहोस् पार्टी कार्यकर्तामा का हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु जस्तै अब पार्टी एक हुने सम्भावना जुन जुन दुई समूह देखिएको छ अहिले एक हुने सम्भावना कतिको छ पहिलोको त पार्टी फुट्दैन नेकपा एमालेको म कसै प्रश्न चिन्ह खडा गर्दैछन् पार्टीको नाममा प्रश्न चिन्ह खडा गर्न सक्दैन र हिजो चौन्न सालको कुरा गर्ने भने फोर्टी पर्सेन्ट पुर्याएर पार्टी फुटाउँदा पनि हालत दुई वर्ष देखिसकेको छ त्यस कारण अहिले व्यक्तिगत रूपमा चोटिएर जाने कुरालाई म नेकपा एमाले फुट्छ भनेर त्यसलाई त्यो जार्गन प्रयोग गर्ने पक्षमा छैन नेकपा एमाले फुट्दैन जस्तै अब माधव समूह चाहिँ सर्वोच्च अदालत जाने तर्खरमा लागिरहेको छ कि रोकिएला त उहाँहरू कहाँ जानुहुन्छ उहाँ निर्वाचन आयोग जानुहुन्छ सर्वोच्च उहाँ जानुहुन्छ कहिलेकाहीँ कम्फर्टेबल सरकार बनाउने अर्कासँगै अपिल गर्नुहुन्छ उहाँहरू त्यसो भएको कारणले गर्दाखेरि र यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संसदीय परिपाटी मान्नेहरूले चाहिँ समर्थन गरिदिनु पर्ने आह्वान पर पनि गर्नुहुन्छ त्यहाँदेखि उहाँहरू कहाँ जानुभयो कहाँ जानु हुँदैन के गर्नुहुन्छ त्यो हाम्रो खोजीको विषय भएन तर उहाँहरूले जुन क्रिया क्रियाकलाप -क्रिया -क्रिया गरिन्छ त्यसले राष्ट्र जनता आन्दोलन र पार्टीको हित गर्दैन त्यसले चाहिँ पार्टीलाई विघटन गराउने प्रयत्न गर्नुहुन्छ विसर्जन गराउने प्रयत्न गर्छ हामी त्यसलाई विघटन पनि हुँदैनौँ आन्दोलन जोगाउँछौँ पार्टीलाई एकृत ढङ्गले अगाडि लिएर जान्छौँ र जस जसकै परिस्थिति आए पनि नेकपाले त्यो सामना गर्न तयार छ आन्ती छ त भाइ होस् दुवै समूहले पार्टीलाई चाहिँ एक बनाउन भनेर भन्ने तर कुनै पहल चाहिँ प्रभावकारी पहल चाहिँ नचाल्ने किन होला हामीले प्रष्ट रूपमा भनेको छौँ विगतको केन्द्रीय कमिटीको बाह्रौँ बैठकबाटै हामीले के भनेको छौँ भन्दा हामी संस्थागत समूह छैन संस्थागत कसैसँग वार्ता गर्दैनौँ हामी व्यक्तिगत रूपमा वार्ता गरिरहेका छौँ भने चाहिँ मैले पनि पार्टी नेता तथा कार्यकर्ता वार्ता गरिरहेको छु त्यसको साथसाथै सामान्य प्रधानमन्त्रीले पनि प्रत्येक मान्यलाई फोन गरेर कुराकानी गरिरहनु भएको छ वार्ता भनेको यो वार्ता भनेको चाहिँ अब आफ्ना कार्यकर्तालाई पुरै प्रेस कन्फरेन्स गरेर गर्ने होइन इन्डिभिजुअली पार्टी कार्यकर्तालाई ठिक ठाउँमा आउनुको लागि उहाँले अपिल गर्नुपर्छ फोन गर्नुभएको छ र पार्टी कार्यकर्ता फट खटाउनुभएको छ महासचिव लाग्नुभएको छ सङ्गठन विभाग प्रमुख लाग्नु छ सबै लागिरहनु भएको छ हामी सबै छौँ मैले आजै पनि बागमती प्रदेशभित्रका अध्यक्षको हैसियलले धेरै मान्य सदस्यलाई कुराकानी गरेको छु अब, अब के हुन्छ नि अब यति गर्दा गर्दै पनि एक हुन सकेन उहाँहरूले समानान्तर गतिविधिहरू निरन्तर अगाडि बढाइरहने तँभन्दा म के कम भन्दै अगाडि बढिरहने भयो भने के हुन्छ नि त्यो के हुन्छ भने मैले अनुमान गर्दै केही मान्छे छुट केही मान्छे विभाजनमा जान सक्छन् केही व्यक्तिहरू जान सक्छन् भने यो अङ्कगणितको कारणले गर्दाखेरि यो प्रकारकाहरू माहौल सिर्जना भइरहेको त होइन राजनीतिक रूपमा चाहिँ संसदीय राजनीतिको मूल्य मान्यता र विपरीत गरेर क्रसभोट गर्ने जुन कल्चर स्थापित भइसकेपछि यो सङ्घ संसदीय आन्दोलनभित्र यो कलङ्क हो यो कलङ्कको टिका लाएर उभिएर त्यसलाई चाहिँ खुसी मनाउनेहरू चाहिँ हामीले थप प्रश्न गर्न जरुरी छैन हस् थ्याङ्क यू सो मच धन्यवाद हवस् त आजको लागि कार्यक्रम हाम्रो सवालि अर्को नयाँ श्रृङ्खलामा नयाँ सहित उपस्थित हुनेछु तपाईँसम्मका लागि बिताइदिनुहोस् नमस्कार